नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपामा पछिल्लो समय भ्रष्टाचारमा वृद्धि। प्रधानमन्त्री र राष्ट्रपति कार्यालय, मन्त्रीहरू, सांसद र कर्मचारी नै अनियमिततामा संलग्न भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर। नेपालमा पछिल्ला दिनमा कोरोनाको पीसीआर परीक्षण घट्दा संक्रमितको संख्यामा गिरावट। पछिल्लो 24 घण्टामा 1790 जनामा संक्रमण पुष्टि, कुल 1361 जनाको मृत्यु। कोरोना संक्रमण न्यून भएका स्थानमा सबै सेवा सञ्चालन गर्न सरकारलाई सीसीएमसीको प्रस्ताव। काठमाडौँ उपत्यकामा परीक्षणको दायरा बढाउने निर्णय। पूर्व स्वीकृति बिना वैदेशिक रोजगारीका लागि अन्तर्वार्ता लिने गरेको खुलासा। कतारी दूतावासको कूटनीतिक गाडीको दुरुपयोग। राजनैतिक शक्तिको आडमा दलालको दादागिरी। महोत्तरीकी 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोप लागेका युवकको घरमा आगलागी। प्रदर्शन नियन्त्रणका लागि प्रहरीद्वारा गोली प्रहार। बर्दिवास देशभर तनावग्रस्त। मुम्बई हमलाका मास्टरमाइन्ड हाफिज सईदलाई गैरकानूनी रकम चलाएको मुद्दामा 10 वर्षको जेल सजाय सुनाइयो। सम्पत्ति पनि जफत गर्ने आदेश। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का आईसीसी पुरुष एसोसिएट प्लेयर अफ द विकेट अवार्डका लागि मनोनीत। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समयमा भ्रष्टाचारमा वृद्धि हुँदै गएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्यारोमिटरले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको भ्रष्टाचार नियन्त्रण बाहिर गइसकेको छ। भ्रष्टाचार बढ्नुमा प्रधानमन्त्री र राष्ट्रपति कार्यालय, मन्त्रीहरू, सांसदहरू र सरकारी कर्मचारीहरू मुख्य कारक रहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्लोबल करप्सन ब्युरोमिटर जीसीबी एसियाको प्रतिवेदन अनुसार नेपाल 2019 को करप्सन पर्सेप्सन इन्डेक्समा 180 देशमध्ये 113औं स्थानमा रहेको उल्लेख गरेको छ। नेपालले 100मा 34 मात्र अङ्क पाएको प्रतिवेदनमा उल्लेख छ। सहभागीहरूमध्ये 84% नेपालीले भ्रष्टाचारको मूल कारण सरकार भएको उल्लेख गरेको छ। सर्वेक्षणमा सहभागीहरूले प्रधानमन्त्री, राष्ट्रपति तथा उनीहरूको कार्यकालका कर्मचारीहरू भ्रष्टाचारमा संलग्न रहेको दावी गरेका छन्। 50%ले प्रधानमन्त्री र राष्ट्रपति कार्यालयको संलग्नता रहेको बताउँदा 3%ले थाहा नभएको र 47%ले केही र वा कोही नभएको बताएका छन्। सांसदहरूले भ्रष्टाचारमा संलग्नता बारे नेपालमा 43%ले अधिकांश वा सबै भ्रष्ट रहेको बताएका छन् भने 54%ले केही भ्रष्ट रहेको बताएका छन्। 55% नेपालीले केही सरकारी कर्मचारी भ्रष्टाचारमा संलग्न भएको तथा 43%ले सबै कर्मचारी भ्रष्ट रहेको बताएका छन्। पछिल्लो 12 महिनामा सार्वजनिक सेवा लिएका मध्ये 12%ले सार्वजनिक सेवा लिँदा घुस दिएको तथा 29%ले आफ्नो व्यक्तिगत पहुँचको प्रयोग गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले नेपालमा मत खरिद हुने गरेको समेत देखाएको छ। 13%लाई मतको सट्टा घुसको प्रस्ताव गरिएको बताएका छन्। 7%ले सार्वजनिक सेवा लिँदा यौन दुर्व्यवहारमा परेको र अन्य कोही परेको उल्लेख गरेको छ। 17 देशमा मार्चदेखि सेप्टेम्बरसम्म गरिएको सर्वेक्षणमा सहभागी 3 मध्ये 1 जनाले सांसदहरू भ्रष्ट रहेको उल्लेख छ। 40%ले स्थानीय तहका अधिकांश जनप्रतिनिधिहरू भ्रष्ट रहेको बताएका छन् भने 58%ले केही जनप्रतिनिधि भ्रष्ट रहेको बताउँदा 3%ले मात्र थाहा नभएको बताएका छन्। 28%ले अधिकांश प्रहरी भ्रष्ट रहेको बताउँदा 70%ले केही वा नभएको बताएका छन्। त्यही 24%ले अधिकांश न्यायाधीश समेत भ्रष्टाचारमा संलग्न रहेको प्रतिवेदनमा उल्लेख छ। पछिल्लो 12 महिनामा 16 देशमा औसतमा 38%ले भ्रष्टाचार बढेको बताउँदा 32%ले घटेको बताएका छन् भने 28%ले उस्तै रहेको उल्लेख छ। कन्ट्री अन फोकस नेपाल भन्दै नेपालमा 58%ले भ्रष्टाचार बढेको र सरकारी काम कारबाहीमा राजनीतिज्ञ तथा कर्मचारीको संलग्नतालाई कारक देखाएको छ। नेपालमा सर्वसाधारणले अत्यावश्यक स्वास्थ्य सेवा तथा शिक्षामा दुःख पाएको प्रतिवेदनमा उल्लेख छ। नेपालमा केन्द्र सरकारदेखि तल्लो तहसम्म नै भ्रष्टाचार बढिरहेको उल्लेख गरेको छ। 43%ले सांसदहरू र सरकारी अधिकारीहरू, 40%ले स्थानीय तहका सरकारी अधिकारीहरू भ्रष्ट रहेको जनाएका छन्। सबैभन्दा कम 18%ले सैन्य अधिकारीहरू भ्रष्ट रहेको उल्लेख गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गरेको प्रतिवेदनमा एसियाका 17 देशमा भ्रष्टाचार बढेको र सरकारप्रतिको विश्वासमा कमी आएको देखाएको छ।
प्रतिवेदनले पछिल्लो 12 महिनामा सार्वजनिक सेवा लिने झण्डै 5 जना मध्ये 1 जनाले घुस दिएको जनाएको छ। नेपालमा पछिल्ला दिनमा कोरोनाको PCR परीक्षण संख्या घट्दा संक्रमण नियन्त्रण उन्मुख भए जस्तो मात्रै देखिएको छ। यद्यपि परीक्षण संख्या घटाएकोले संक्रमितको संख्यामा गिरावट आएको छ, जसले गर्दा सक्रिय संक्रमितको संख्या पनि घटेको छ। पछिल्लो 24 घण्टामा देशभर 1790 लाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभर 1790 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,843 जनाको PCR परीक्षण गर्दा 1790 जनालाई कोरोना पोजिटिभ देखिएको हो। मंगलबार संक्रमण पुष्टि भएका मध्ये 721 जना महिला र 1069 जना पुरुषमा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। संक्रमण पुष्टि भएका मध्ये 947 जना काठमाडौँ उपत्यकाका रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 692, ललितपुरमा 190 र भक्तपुरमा 65 जनालाई कोरोना संक्रमण देखिएको छ। हालसम्म काठमाडौँमा मात्रै 84,517 जना संक्रमित भएका छन्, जसमध्ये 331 जनाको मृत्यु भएको छ। निको हुनेको संख्या 76,442 छ। ललितपुरमा 12,577 जना संक्रमित भएका छन्, जसमा 91 जना संक्रमितको मृत्यु भएको छ भने 10,897 जना निको भएका छन्। भक्तपुरमा 7,588 संक्रमित मध्ये 87 जनाको मृत्यु भएको छ भने हालसम्म 6,893 जना निको भइसकेका छन्। काठमाडौँमा 7,784, ललितपुरमा 1,589 र भक्तपुरमा 608 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,24,078 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 2,04,858 जना निको भएका छन्। विगत 24 घण्टामा 2,791 जना कोरोना संक्रमण पश्चात निको भएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमण मुक्त हुने दर 91.42% रहेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 17,859 जना रहेका छन्। मंगलबार देशभर 24 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म 1,361 जना संक्रमितको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा 10,843 जनाको PCR परीक्षण भएसँगै कुल परीक्षण 16,81,279 पुगेको छ। नेपालमा हालसम्म आइसोलेसनमा 17,859 जना रहेका छन् भने जसमध्ये 6,518 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा छन्। त्यसैगरी 629 जना क्वारेन्टिनमा छन् भने 393 जनाको आइसियुमा उपचार भइरहेको छ। मन्त्रालयको अनुसार 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरेको छ। यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोरोनाको PCR परीक्षण गराउँदै आएका केही निजी प्रयोगशाला बीच जुहारी चलिरहेको छ। मन्त्रालयले 4वटा निजी प्रयोगशालालाई 24 घण्टे स्पष्टीकरण सोधेको जानकारी गत 7 गते दिएको थियो। तर नियम पालना नगरेको आरोप लागेका अस्पतालले सरकारको आरोपमाथि नै प्रश्न उठाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4वटा निजी प्रयोगशालालाई 24 घण्टे स्पष्टीकरण सोधेको जानकारी गत 7 गते दिएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले रिपोर्ट नेगेटिभ आएको नमुना 1 महिना र पोजिटिभ आएको स्वाबको नमुना 4 महिना भण्डार गरेर राख्नुपर्ने नियम पालना नगरेको भन्दै स्पष्टीकरणको माग गरेको जानकारी गराएका थिए। स्पष्टीकरण सोधिएका निजी प्रयोगशालाहरूमा स्टार अस्पताल, ह्याम्स अस्पताल, सूर्य हेल्थ केयर र सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी रहेका छन्। मन्त्रालयले गलत काम गर्ने प्रयोगशालालाई स्पष्टीकरण सोधेपछि चौतर्फी प्रशंसा भएको थियो। तर गलत तरिकाले काम गर्ने कतिपय अस्पताल तथा प्रयोगशालाहरूले भने सरकारको नै गलत भएको आरोप लगाएका छन्। नियम पालना नगरेको आरोपसहित स्पष्टीकरण सोधिएको ललितपुरको स्टार अस्पतालले सरकारले लगाएको आरोप झुटो भएको दावी गरेको छ। अस्पतालले नमुना संकलन, परीक्षणदेखि रिपोर्टको संरक्षण समेत सफ्टवेयर मार्फत हुने भन्दै गलत रिपोर्ट दिने कुनै सम्भावना नै नरहेको बताएको छ। त्यसमा भण्डारण सम्बन्धी उसमा चाहिँ उहाँहरूले 48 घण्टा र कति लेख्नु भएको छ, त्यहाँ त्यही अनुसार नै हाम्रो ल्याबमा चाहिँ त्यही नै भइरहेछ। हामीसँग स्टोरेज क्यापासिटी छ, हामीसँग -80 डिग्रीको पनि भएकोले नि अहिले मन्त्रालयले नै हामीलाई इभन पछि भ्याक्सिनको लागि पनि हामीलाई पनि वान अफ द राख्दैछ। किनभने -80 डिग्रीको धेरै कम संस्थाहरू र ल्याबमा चाहिँ स्टोरेज क्यापासिटी भएको भएर चाहिँ उहाँहरूले हामीलाई पनि एउटा चाहिँ प्राइमेरी हस्पिटलको रूपमा चाहिँ राख्नु भएको छ भन्ने सुन्नमा आएको छ। त्यसले हामी कहाँ स्टोरेज गर्नलाई चाहिँ समस्या होइन,
तर जे चाहिँ त्यहाँ लेखिया छ त्यो गरेको हो। त्यसपछिको हामीलाई 1 महिना र 3 महिनाको आधिकारिक पत्र र औपचारिक पत्र नआएको र अब त्यो आइसकेको मिडिया थ्रु अथवा उसको आएपछि अब हामी त्यो पनि सुरु गर्छौँ। स्टार अस्पताल, हेम्स अस्पताल, सूर्य हेल्थ केयर र सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरीको अस्पतालका प्रयोगशालामा परीक्षणपछि केही व्यक्तिको नमुना गन्तव्य देश पुगेपछिको परीक्षणमा पोजिटिभ देखिएपछि सो कुराको विरोध भएको थियो, जसले गर्दा प्रयोगशालाको विश्वसनीयतामा शङ्का उब्जिएको थियो। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिले सङ्क्रमण न्यून भएका स्थानमा यसअघि बन्द भएका सेवाहरू सुचारू गर्न प्रस्ताव गरेको छ। सिंहदरबारमा मङ्गलबार बसेको सीसीएमसी बैठकले कोरोनालाई मध्यनजर गर्दै यसअघि बन्द गरिएका सेवाहरू कोरोना सङ्क्रमण न्यून हुँदै गएको स्थानमा खुला गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको हो। बैठकले कोरोना जोखिम उच्च देखिएका स्थानमा पहिचान गरी निश्चित क्षेत्रमा आवश्यकता अनुसार सिल गरी परीक्षणको व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले अन्तर्राष्ट्रिय उडानहरू नियमित भएका अलावा अन्य देशहरूबाट पनि आवश्यकता अनुसार थप उडान गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुडागाईले जानकारी दिनुभयो। केही जिल्लाहरूमा अहिले सङ्क्रमणको दर घट्दै गएको भए तापनि काठमाडौँ उपत्यकामा अहिले सङ्क्रमणको दर उच्च नै रहेको देखिएको छ। सङ्क्रमण दर उच्च रहेका स्थानहरूमा र सङ्क्रमण न्यून भएका स्थानहरूमा के सेवाहरूलाई कसरी सञ्चालन गर्ने विषयमा विस्तृतमा छलफल भयो। बैठकमा उपत्यकामा कोरोना संक्रमणको अवस्थाका बारेमा पनि छलफल भएको थियो। बैठकले उपत्यकामा परीक्षणको दायरा बढाउने निर्णय गरेको छ भने मेयर फोरमको सुझाव दिएअनुसार उपत्यकामा लकडाउन वा सिल गर्ने कुनै सम्भावना नरहेको गुनागाईले जानकारी दिए। काठमाडौँ उपत्यकामा रहेका एकीकृत एम्बुलेन्स सेवाको पार्किङको समस्या अहिले देखिएको हुनाले केही नगरपालिकाहरूमा लोकेट गरेर काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ महानगरपालिका लगायत अन्य नगरपालिकाहरूमा यो पार्किङको व्यवस्था मिलाएर व्यवस्थित गर्ने एम्बुलेन्स सेवालाई निरन्तरता गर्ने व्यवस्थित गर्ने निर्णय भएको छ। यस्तै गरी समितिमा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव लानुपर्ने विषयहरूमा थप छलफल गरेर प्रस्ताव लैजाने गरी निर्णयहरू भएका छन्। त्यस्तै बैठकमा नेपालभर कोरोना संक्रमणको अवस्था तथा रोकथाम र नियन्त्रणका लागि भएका प्रयासका बारेमा छलफल भएको थियो। नेपालमा विकृति र विसङ्गति हरेक क्षेत्रमा छ। ठगी र दलालको दबदबा पनि उस्तै छ। वैदेशिक रोजगारीको क्षेत्रमा त झन् ठगी र दलाली मात्रै होइन, दादागिरी पनि मौलाएको छ। मङ्गलबार वैदेशिक रोजगार विभागले काठमाडौँको होम इन्टरनेसनलमा छापा मार्दा मेन पावर कम्पनीको शक्ति र पहुँचका आधारमा बेरोजगार युवा कसरी ठगिन्छन् भन्ने पर्दाफास भएको छ। स्वदेशमा रोजगारी नपाएर विदेश जानुको पीडा त छँदैछ। मेन पावर, त्यसमा आबद्ध दलाल अनि तिनलाई संरक्षण गर्ने राजनीतिक नेतृत्वले वैदेशिक रोजगारको क्षेत्र बदनाम हुँदै आएको छ। मङ्गलबार वैदेशिक रोजगार विभागले काठमाडौँको हेप इन्टरनेसनल मेन पावरमा छापा मार्दा त्यस्तो विकृतिको पर्दाफास भएको छ। कतारको प्रहरी सेवामा लैजाने भन्दै अवैध रूपमा अन्तर्वार्ता लिइरहेको अवस्थामा विभागले काठमाडौँको लाजिमपाट स्थित होप इन्टरनेसनल मेन पावरमा छापा मारेको थियो। छापा मार्नका लागि विभागका प्रतिनिधिहरू प्रहरी सहित पुगेका थिए। उक्त मेन पावर कम्पनीले पूर्व स्वीकृत नलिई कतारको प्रहरी सेवामा लाने कामदारको अन्तर्वार्ता लाजिमपाटकै एक होटलमा गरिरहेको थियो। कानुन विपरीत काम गरिरहेको मेन पावर कम्पनी सञ्चालकलाई कारबाही गर्न खोजिए पनि त्यहाँ शक्ति र पहुँचको प्रदर्शन राम्रैसँग भयो। सुरुमा प्रहरी अधिकारीहरूले मेन पावर सञ्चालकलाई कारबाही वा पक्राउ गर्न निकै अग्रसरता देखाएका थिए। तर जब मेन पावर सञ्चालकले राजनीतिक शक्तिको प्रयोग गरे तब प्रहरी नै पछि हटे। पूर्व स्वीकृत नलिई अन्तर्वार्ता लिनु त अवैध थियो नै, अन्तर्वार्ता लिएका लागि कतारको आन्तरिक मन्त्रालयको मानव संशोधन विभागका उच्च अधिकारीहरू समेत आएका थिए।
र उनीहरूले नेपाल स्थित कतार दूतावासको कूटनीतिक गाडी समेत प्रयोग गरेका थिए। सञ्चारकर्मीको बाक्लो उपस्थितिका कारण प्रहरी प्रशासनले उनीहरूलाई उन्मुक्ति दिन सकेन। अन्ततः एकजना दलाल हरि विक भन्नेलाई प्रहरीले हतकडी लगायो। विभागले उक्त मेनपावरको विभिन्न कागजात समेत नियन्त्रणमा लिएको छ। होप इन्टरनेसनलका मध्यस्थकर्ता योगेश बहादुर सुनवारले समाचार सार्वजनिक गरेको खण्डमा कतारसँगको नेपालको सम्बन्ध बिग्रिने भन्दै उम्किने प्रयास गरेका थिए। अनुसन्धान गर्दाखेरि त्यहाँ चाहिँ सञ्चालकज्यूसँग सोधपुछ गरियो र त्यहाँको चाहिँ एकजना कर्मचारीलाई पनि सोधपुछ गरियो र उहाँले एक्सेप्ट पनि गर्नुभएको छ। आज अन्तर्वार्ता थियो, 4 जनाको लागि थियो होइन, तर हामीले विभागबाट स्वीकृति लिएको छैन भन्ने कुरा चाहिँ गर्नुभएको छ। अहिले प्रारम्भिक रूपमा देखिएको चाहिँ त्यही छ। बाँकी कुरा चाहिँ मैले चाहिँ के कारणले चाहिँ तपाईँले स्वीकृति नलिनुभएको भनेर चाहिँ हामीले पत्रलाई सञ्चालकलाई चाहिँ भोलिको मितिमा चाहिँ 24 घण्टाभित्र विभाग उपस्थित हुनु भनेर हामीले एउटा पत्र काटेर छोडेका छौँ। विभागका अनुसन्धान अधिकृत कुशल बरालले यस सम्बन्धमा थप अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। भन्नुहुन्छ भने त्यो म त्यसमा कुनै सम्पर्कमा कसै कमेन्ट दिन सक्दिनँ। मलाई भनेको डेलिगेटलाई उनीहरू पहिलो अरू कुन म्यान पावरमा कहीँ गएको पनि छैन, यिनीहरू आएका हुन्, आएर जाने हुन्, मिटिङ गरेर हेरेर यदि क्यापेसिटी भएको छ भने तिमीलाई गराउने भन्ने हिसाबले आएको हो। तर जुन हिसाबले हाम्रो यो बाहिरको हुलदङ्गा जस्तो भयो, यो भयो भने कटर गभर्मेन्टको चाहिँ नेपालको इम्प्रेसन सायद त्यति राम्रो। अवैध अन्तर्वार्ता लिने होप इन्टरनेसनलका सञ्चालक प्रभाकर्ण राणा हुन्। उनले अवैध अन्तर्वार्ता सम्बन्धमा केही पनि प्रतिक्रिया दिन मानेनन्। यसअघि सोमबार पनि विभागले एसओएस मेनपावर सर्भिस र डिजी इन्टरनेसनल मेनपावरमा छापा हानेर कागजात नियन्त्रणमा लिएको थियो। विभागले 3वटै मेनपावर सञ्चालकलाई 24 घण्टाभित्र विभागमा बयान दिनका लागि उपस्थित हुन निर्देशन दिएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। यसैबीच नेपाल वैदेशिक रोजगार व्यवसाय संघले खाडी मुलुकमा रहेका नेपाली दूतावासहरूले मागपत्र स्वीकृत नगर्दा समस्या परेको जनाएको छ। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा महासङ्घका महासचिव सुजित कुमार श्रेष्ठले खाडी मुलुकबाट आएका मागपत्र सम्बन्धित देशका दूतावासबाट स्वीकृति नहुँदा समस्या परेको बताएका हुन्। उनले कोरोनाको बहानामा नेपाली दूतावासहरूले मागपत्र स्वीकृत गर्न आनाकानी गरिरहेको आरोप लगाएका छन्। वैदेशिक रोजगारका निम्ति आएका मागपत्रको प्रमाणीकरण नभए नेपालमा आएका माग पनि गुम्न सक्ने उनको भनाइ छ। पर्यटक भिजालाई मात्रै स्वीकृति हुँदा अन्य देशमा मानव तस्करी हुन सक्ने सम्भावना भएको उनको तर्क छ। अब यस क्रममा चाहिँ जस्तै बराइनले पनि आफ्नो इम्प्लोइमेन्ट भिजा खोलेको अवस्था छ, बराइनले पनि खोलेको अवस्था छ, कतारले पनि अस्ति भर्खरै केही दिन अगाडि नै इम्प्लोइमेन्ट भिजा खोलिसकेको अवस्था छ। जुन मुलुकमा इम्प्लोइमेन्ट भिजा खोलिसकेको छ त्यो मुलुकको मागपत्र हामीलाई चाहिँ इन्क्वायरी भइरहेको छ। ठुलो मात्रामा करिब हामीलाई हाम्रो डाटा अनुसार चाहिँ करिब 70,000 हाराहारीमा यी गल्फका विभिन्न देशहरूबाट चाहिँ मागपत्र आउने सम्भावना छ, बढेको छ। हामीसँग त्यो इन्क्वायरी आएको छ। छलफलपछि यस विषयमा परराष्ट्र र श्रम मन्त्रालयसँग यसबारे जानकारी लिने समितिले जनाएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महोत्तरीमा 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको आरोपमा पक्राउ परेका अरुण कुमार शाहमाथि कारबाहीको माग गर्दै बर्दिवासमा स्थानीयहरूले दिनभर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूको भिडलाई हटाउन प्रहरीले चलाएको गोली लागेर 3 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीको गोली लागेर स्थानीय सञ्जय नेउपाने, श्याम कार्की र अफ्ताब आलम घाइते भएका हुन्। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन गोली चलाउँदा सञ्जयको तिग्रामा गोली लागेको हो। यस्तै प्रहरीले अश्रु ग्यास र हवाई फायर गर्दा श्याम र अफ्ताब घाइते भएका हुन्। उनीहरूको बर्दिवासको शुभ स्वस्तिक अस्पतालमा उपचार भइरहेको छ। मङ्गलबार बिहानैदेखि भएको प्रदर्शनले उग्र रूप लिएपछि स्थितिलाई नियन्त्रणमा लिन गोली
गोली चलाउनु परेको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। बालिका हत्याको आरोप लागेकाको कारबाहीको माग गर्दै स्थानीयले ढुङ्गा मुढा गरेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बल प्रयोग गरेको थियो। बालिकाको बलात्कारपछि हत्या गरेको आरोप लागेका अरुण कुमार शाहको घरमा आक्रोशित स्थानीयहरूले आगजनी समेत गरेका थिए। बालिकाको हत्या आरोपमा पक्राउ परेका 25 वर्षीय शाहको घरमा ढुङ्गा मुढा गर्दै स्थानीयले आगो लगाएका हुन्। आइतबार साँझदेखि हराइरहेकी बालिकाको हत्या गरी बोरामा राखेर फालिएको अवस्थामा प्रहरीले मध्यरातमा शव भेटेको थियो। पक्राउ परेका शाहले बालिकाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। हत्या भएकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर लगिएको छ। सुदूरपश्चिमको बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। भारतीय सीमावर्ती क्षेत्र झुलाघाटबाट गोठला पानीतर्फ जाँदै गरेको ना 1J2196 नम्बरको जीप दशरथचन्द नगरपालिका 10 पुड्कामा दुर्घटना भएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा दशरथचन्द नगरपालिकाकी 75 वर्षीय पार्वती चन्द, 77 वर्षका भगीरथ पाण्डे, 70 वर्षकी पार्वती चन्द, 58 वर्षीय कृष्ण लावड र सुनरिया गाउँपालिकाकी 75 वर्षीय कलावती चन्दको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको छ। भारतबाट पेन्सन बुझेर फर्किएका भारतीय भूसैनिक परिवार चढेको जीप दिउँसो 1 बजे दुर्घटनामा परेको थियो। घाइते 4 जनालाई उपचारका लागि जिल्ला अस्पताल बैतडीमा राखिएको छ। 11 जना सवार जीपमा रहेका 2 जना यात्रु भने सकुशल रहेका छन्। जीप चालक गोपाल कार्कीको अवस्था गम्भीर भएपछि थप उपचारका लागि धनगढी पठाइएको प्रहरीले बताएको छ। लामो समयको अन्योलपछि अन्ततः कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै सुरु भएको छ। कोरोना संक्रमण सुरु भएपछि गत वैशाखमै हुनुपर्ने परीक्षा झण्डै 7 महिनापछि सुरु भएको हो। परीक्षा सुरु भएसँगै अभिभावकहरू उत्साहित छन् भने विद्यार्थीहरूले तयारी नपुगेको गुनासो गरेका छन्। कोरोनाका कारण वैशाखमा रोकिएको कक्षा 12 को परीक्षा मंगलबारबाट सुरु भएको छ। देशभरका 4,32,500 विद्यार्थी सहभागी हुने परीक्षा अवधि 1.5 घण्टाको तोकिएको छ। 4,105 विद्यालयमा हुने परीक्षामा पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाइएको छ। परीक्षामा सामेल हुने विद्यार्थीको ज्वरो अनिवार्य रूपमा परीक्षण गरिएको छ भने मास्क अनिवार्य लगाउनु पर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले घरपाएक र फरक जिल्लाका परीक्षा केन्द्रबाट परीक्षा दिने व्यवस्था मिलाएको छ। केन्द्राध्यक्ष र निरीक्षकले समेत अनिवार्य रूपमा ज्वरो परीक्षण गरी मास्क लगाउनु पर्ने व्यवस्था गरेको छ। परीक्षामा सहभागी विद्यार्थीहरूले भने चिन्तित देखाएका छन्। लामो समय स्थगित भएको परीक्षा थोरै समयको अन्तर राखेर मिति सार्वजनिक गरेकोले आफूहरूको तयारी पूरा हुन नपाएको विद्यार्थीको गुनासो छ। बुक्सहरू हेरिरहेको थिएँ, अब कोर्स फेरि बिचमा गाह्रो हुन्छ भनेर न त यत्तिकै गाउँ गएको थिएँ, थाहा भयो लकडाउन हुन्छ भनेर, अनि फ्यामिलीसँगै गाउँमै थिएँ। कोर्सहरू हेर्दाखेरि चाहिँ यो टपिक थाहा छ होइन, बट त्यसलाई अब रिकल गरेर दिमागमा सबै एकैचोटि त्यत्रो कोर्स बट अब कम भयो नि त एक्जाम त मार्क्स त त्यत्रो सबै पढेर कम लेख्दाखेरि अलिक गाह्रो चाहिँ हुने रहेछ एक्जाममा। अब के भन्दा बिचमा पनि अब जे बेला बेलामा अब एक्जाम हुन्छ अरे भन्ने अब जे एउटा डर दिइराखेको थियो नि त, त्यही भएर प्रिपेयर नै थियो। अब भने पनि अब जस्तो ग्याप हुँदा चाहिँ अब गाह्रो त अभियसली गाह्रो हुन्छ त्यो त। जस हल्का रिकलहरू चाहिँ गरिरहेको थिएँ, तर अब एकैचोटि एक्जाम हुन्छ भन्दाखेरि अब हल्का डर त लागिरहेको थियो। तर जे होइन अब आज होइन भोलि पनि दिनु त पर्छ एक्जाम, अनि त्यही भएर जस प्रिपेयर गरेको थियो त्यो अनुसार भयो एक्जाम। गाडीको व्यवस्था नभएर नि गर्नु भएन नि त। अब आज नि मैले आउँदाखेरि बाइकमा आएको, अब मैले देखेँ त्यो गाडीमा झुन्डाइ मान्छे आयो, त्यसरी त बढ्ने भयो नि। अब यो अलि सम्म स्टेबल भए बेला गरेको भए चाहिँ राम्रो हुन्थ्यो यसो लाग्छ। जस्तै कि तिमीलाई यो एक्जाम दिइरहँदा र एक्जाम तर अभिभावकहरू भने आफ्नो सन्तानले परीक्षामा राम्रो गर्ने विश्वास लिएका छन्। यसपटक कोरोना महामारीका कारण परिस्थिति सामान्य नभए पनि परीक्षाको नतिजा राम्रो आउनेमा अभिभावक ढुक्क छन्। पढ्नुपर्छ, खेल्नुपर्छ, रमाउनुपर्छ भन्ने सबै उनलाई थाहा थियो। कति समय खेल्ने, कति समय पढ्ने, के गर्ने भन्ने उनीहरूले रुटिन नै बनाएको थिए। मेरो छोरी पनि सिए पढ्छिन् होइन, त्यो भएर त्यस्तो चाहिँ थिएन। हामीले मेरो छोराहरूले त्यस्तो पढ्नमा हेलचेक्राइ गर्ने, बाबुआमालाई नटेर्ने त्यस्तो खालका थिएनन् होइन।
परीक्षा केन्द्रहरूमा कोरोना संक्रमणको जोखिम कम गर्न उच्च सतर्कता अपनाइएको छ। विद्यार्थीलाई सुरक्षित राख्नका लागि सबै उपाय अपनाइएको परीक्षा केन्द्र भएका विद्यालय तथा केन्द्राध्यक्षहरूले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्ड अनुसार परीक्षा सञ्चालन गरिएको छ। संक्रमण आफूमा सर्ने हो कि भन्ने किसिमको अलिकति डर, अलिकति त्रास, अलिकति भय चाहिँ हामीले पाएका थियौँ। तर उनीहरूलाई हामीले विश्वस्त बनायौँ, उनीहरूलाई ढुक्क बनायौँ, किनकि हामीले सुरक्षाका मापदण्डहरू सबै अपनाएका छ भन्यौँ। र हामीले गेटबाट आज 8 बजेबाट परीक्षा सुरु हुने भए पनि हामीले 7 बजेबाट नै विद्यार्थीहरूलाई बोलायौँ र एउटा बेन्चमा एकजना विद्यार्थी राखेर करिब 2 मिटरको दूरी कायम हुने गरी हामीले त्यो व्यवस्था गरे हुनाले गर्दाखेरि विद्यार्थीहरू करिब सबै उपस्थित भए। हामी कहाँ सुरुमा विद्यार्थीको चेक गर्ने अनि त्यसपछिबाट उसको टेम्परेचर नर्मल भएपछिबाट हामी सेनिटाइजेसनमा पठाइदिने। सेनिटाइजेसन भएपछिबाट उसको आफ्नो हलतिर ऊ प्रसिड हुन्छ। अनि बाइचान्स कुनै विद्यार्थीको चाहिँ टेम्परेचरहरू चाहिँ अलिकति तापक्रमहरू चाहिँ बढी देखिएको खण्डमा चाहिँ उसलाई एकछिन आइसोलेट गरेर अनि छुट्टै कक्ष मिलाएको हुन्छ, त्यसमा गएर परीक्षा लिने गरिएको छ। यस वर्ष बोर्डले उपत्यका, पूर्वाञ्चल, पश्चिमाञ्चल लगायतका प्रदेश अनुसार फरक प्रश्नपत्र तयार पारेको छ। परीक्षाको प्रदेश परीक्षा कार्यालय, स्थानीय निकायको जिल्ला शाखा र जिल्ला शिक्षा समन्वय समितिले परीक्षा अनुगमन गरेका छन्। परीक्षा 16 गतेसम्म हुने बोर्डले जनाएको छ। बोर्डले यो वर्ष 40% का लागि मात्रै परीक्षा सञ्चालन गरेको हो। बाँकी 60% मध्ये 40% अङ्क कक्षा 11 र 20% कक्षा 12 को आन्तरिक मूल्याङ्कनबाट जोडिनेछ। बोर्डले परीक्षा सकिएको 1 साताभित्र सबै उत्तर पुस्तिका परीक्षण गरी अङ्क पठाउन निर्देशन दिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। अध्यक्षद्वयको आरोप प्रत्यारोपबाट सुरु भएको नेकपा भित्रको विवाद अहिले ओली गुट वा प्रचण्ड नेपाल गुट कुन बलियो र शक्तिशाली भनेर शक्ति देखाउने तहसम्म आइपुगेको छ। शीर्ष नेताहरू बीचको विवाद र असन्तुष्टि बढ्दै गर्दा तेस्रो तहका नेताहरू भने पार्टीलाई फुटाउ हुनबाट जोगाउने दबाव सृजना गर्न व्यस्त छन्। दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधान हुने वा थप बढ्ने बारे अन्यल देखिँदै गर्दा दोस्रो तहका नेताहरू पार्टीलाई फुटबाट बचाउनु पर्ने अभियानमा जुटिरहेका छन्। दोस्रो तहका नेताहरू दुवै अध्यक्ष र शीर्ष नेताहरू सचिएर पार्टीलाई सुदृढ गर्नुपर्ने भन्दै आन्तरिक तथा शीर्ष नेताहरूसँगको भेटमा व्यस्त समेत छन्। महासचिव विष्णु पौडेल, मुख्यमन्त्री समेत रहेका शङ्कर पोखरेल, सुभाष नेवाङ, जनार्दन शर्मा, घनश्याम भूषाल, पार्वत गुरुङ, टोपबहादुर रायमाझी, वर्षमान पुन, हरिबोल गजुरेल, शक्तिबहादुर बस्नेत, देवेन्द्र पौडेल, योगेश कुमार भट्टराई, मणि थापा लगायतका नेताहरू सक्रिय भएर पार्टी विभाजन नगर्न नेतृत्वलाई ताकेता गरिरहेका छन्। आन्तरिक छलफल गरेका छौँ, त्यसपछि फुटबाट जोगाउन पहल गरौँ। स्थायी समितिका बहुमत सदस्यहरू भइयो भने जोगाउन सकिन्छ। अनि नेताहरूलाई पनि संस्थागत र सामूहिक रूपमा भनौँ, भन्ने जाने भेट्ने भन्ने कुरा भएको छ, भेटिरहेका छौँ। फुटबाट जोगाउने। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली, पार्टी अध्यक्ष प्रचण्ड नेकपा समूहको 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदनसँगै थप चिडिएका छन्। आरोप प्रत्यारोपको पत्रको थालनी अध्यक्ष ओली आफैले सुरु गरे पनि अहिले अर्को जवाफी प्रतिवेदन ल्याउने चर्चा पनि चलिरहेको छ। दोस्रो तहका नेताहरू पार्टी एकता जोगाउने अभियानमा सक्रिय देखिँदा अध्यक्षद्वय ओली र प्रचण्ड भने एकअर्कालाई थप चिडाउने क्रियाकलापमा व्यस्त छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गरेर प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली नयाँ सिराबाट सहकार्यको आह्वान गरिरहेका छन् भने अर्का अध्यक्ष प्रचण्ड पनि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेर सहकार्यको आग्रह गरिरहेका छन्। अझ प्रचण्ड नेपाल समूहको राजनीतिक प्रतिवेदन कार्यकर्तामाझ पठाउने काम भएको छ। अध्यक्ष द्वयका यस्ता गतिविधिले नेकपा फुटको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको आकलन गरिँदै गर्दा दोस्रो तहका नेताहरू भने अहिलेको विवाद र अन्तरसङ्घर्षले पार्टी नफुट्ने दाबी गरिरहेका छन्। अन्तर्विरोधका एजेन्डाहरूलाई केलाएर हेर्दा अध्ययन गर्दा के होला, नेकपा सग्लो लहरा कि फुट्ला, सरकार ढल्ला कि रहला भन्ने खालका चाहिँ चर्चा परिचर्चाहरू चलिरहेका छन्। मेरो बुझाइमा पार्टीभित्र अन्तर्विरोध हुन्छ, सामान्य मात्रै होइन उच्च स्तरको पनि अन्तर्विरोध हुन्छ जो नेकपामा चलिरहेको छ। यही कारणले मात्रै नेकपा पार्टी विवादमा जाने। हुन त ओली पक्षका नेताहरूको गुटगत भेटघाट पनि यो बीचमा चलिरहेको छ अनि प्रचण्ड नेपाल समूह पनि प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई कसरी गलाउने भन्ने रणनीतिमा व्यस्त छन्। यसरी शीर्ष नेताहरूको गुटगत दौडधुपले तीव्रता पाउँदै गर्दा दोस्रो तहका युवा नेताहरूको दबाव
कतिको सशक्त बन्छ नेकपाको आगामी शक्ति सङ्घर्षले यसलाई आफै देखाउनेछ। भारतबाट रासायनिक मल ल्याउने ठेक्का पाएको शैलुङ इन्टरप्राइजेसलाई कृषि सामग्री कम्पनी लिमिटेडले दोस्रो पटक कारबाही गरेको छ। 30,000 मेट्रिक टन युरिया मल ल्याउन ठेक्का लिएको उसले तोकिएको समयमा ल्याउन नसकेपछि ठेक्का सम्झौता रद्द गरेर धरौटी बापतको 5,56,49,000 रुपैयाँ जफत गरेको कम्पनीले जनाएको छ। शैलुङलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाइएको छ। गहुँ र तोरीका लागि चाहिने 30,000 मेट्रिक टन युरिया मल कार्तिक 24 गतेभित्र ल्याउनु पर्ने भए पनि नसकेपछि ठेक्का सम्झौता रद्द गरेर धरौटी जफत गरिएको हो। असार र साउन महिनामा धानमा हाल्ने मल ल्याउन नसकेर शैलुङले यसअघि पनि कारबाही भोगिसकेको छ। कार्तिक 24 गतेसम्म मल ल्याउने गरी गत असार 18 गते शैलुङसँग कृषि सामग्री कम्पनीले सम्झौता गरेको थियो। शैलुङले प्रति मेट्रिक टन 311.50 डलरमा मल ल्याउने गरी ठेक्का हात पारेको थियो। तर ठेक्का सम्झौता अनुसार काम गर्न नसकेपछि कारबाहीमा परेको हो। बेलायती सञ्चार माध्यम बीबीसीले प्रत्येक वर्ष प्रकाशित गर्ने 100 महिलाको सूचीमा नेपालकी सपना रोका मगर पनि परेकी छिन्। उनी व्यवहारिक सब व्यवस्थापनमा सक्रिय समाजसेवी हुन्। कुनै बेला सडक बालिका बन्न पुगेकी सपनाले यो सफलता कसरी हासिल गरिन् त? सब व्यवस्थापन गर्दै आएकी म्याग्दीकी 18 वर्षीय सपना रोका मगर ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको प्रभावशाली महिलाको सूचीमा परेकी छन्। बीबीसीले 100 महिला कार्यक्रम श्रृङ्खला अन्तर्गत प्रकाशित गर्ने प्रभावशाली र प्रेरणादायी महिलाहरूको सूचीमा सपना परेकी हुन्। सपनाले बेवारिसे सबहरूको व्यवस्थापन गर्दै आएकी छिन्। म्याग्दीकी सपनाले अहिलेसम्म करिब 300 बेवारिसे सबको व्यवस्थापन गरिसकेकी छिन्। सडकमै अलपत्र अवस्थामा परेका सब अस्पताल लगेर पोस्टमार्टम गर्नेदेखि पशुपति आर्य घाट लगेर संस्कार अनुसार अन्त्येष्टि गराउने काममा सपना निरन्तर खट्दै आएकी छिन्। यस्तै बेवारिसी सब व्यवस्थापनमा लामो समयदेखि खटिरहेका विनय जङ बस्नेतसँग मिलेर उनले काम गरिरहेकी छिन्। बस्नेतलाई उनी कर्म बुवा पनि मान्छन्। बेवारिसी मान्छेहरूलाई पनि हामी आफ्नै घरको आफन्त जसरी माया गर्नुपर्छ भनेर मलाई जुन मैले गल्तीहरू गर्छु मेरो गल्तीलाई प्रत्यक्ष रूपमा औल्याइदिएर यो गल्ती भयो, यो गलत कुरा हो, तिमी गर्नु हुँदैन भनेर मलाई हरेक समय जिन्दगीको सही ट्र्याकमा ल्याउने कारणले गर्दा पनि म उहाँलाई मेरो कर्म दिने बुवा भन्छ। सपनाले 2073 सालमा म्याग्दीकै महेन्द्र रत्न उच्च माध्यमिक विद्यालयबाट एसईई दिइन्। त्यसपछि सदरमुकाम बेनीमा आएर कक्षा 11 मा भर्ना भइन्। पढाइका लागि घर छोडेपछि उनको दैनिकी परिवर्तन हुँदै गयो। साथीभाइको संगतले बाटो बिराउँदा उनी एक समय सडकमा जीवन बिताउन पुगिसकेकी थिइन्। त्यसक्रममा काठमाडौँ आएपछि उनको विनय जङ बस्नेतसँग भेट भयो र उनैसँग बेवारिसे सब व्यवस्थापनमा लागेकी हुन्। पहिलो सब जलाउँदा उनी 17 वर्षकी थिइन्। सपनासँगै यस वर्ष बीबीसीले प्रकाशित गरेको 100 महिलाको सूचीमा फिनल्यान्डकी प्रधानमन्त्री सान्ना मरिन, कोलम्बियाकी मेयर क्लाउडिया लोपेज, पाकिस्तानी अभिनेत्री माहिरा खान, बेलायती कवि ज्याकी के, बेलायती वैज्ञानिक सारा गिलबर्ट, अमेरिकी गायिका किरण गान्धी, चिनिया लेखक फाङ फाङ लगायतका विभिन्न क्षेत्रका सक्रिय व्यक्ति रहेका छन्। बीबीसीले मंगलबार सन् 2020 को 100 प्रभावशाली महिलाको सूची सार्वजनिक गरेको हो। बीबीसीले सन् 2013 देखि यस्तो सूची प्रकाशित गर्दै आएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा पछिल्लो समय भ्रष्टाचारमा वृद्धि, प्रधानमन्त्री र राष्ट्रपति कार्यालय, मन्त्रीहरू, सांसद र कर्मचारी नै अनियमिततामा संलग्न भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर। नेपालमा पछिल्ला दिनमा कोरोनाको पीसीआर परीक्षण गर्दा संक्रमितको संख्यामा गिरावट। पछिल्लो 24 घण्टामा 1790 जनामा पुष्टि, कुल 1361 जनाको मृत्यु। कोरोना संक्रमण न्यून भएका स्थानमा सबै सेवा सञ्चालन गर्न सरकारलाई सीसीएमसीको प्रस्ताव। काठमाडौँ उपत्यकामा परीक्षणको दायरा बढाउने निर्णय। पूर्व स्वीकृति बिना वैदेशिक रोजगारीका लागि अन्तर्वार्ता लिने गरेको खुलासा। कतारी दूतावासको कूटनीतिक गाडीको दुरुपयोग। राजनीतिक शक्तिको आडमा दलालको दादागिरी।
महोत्तरीकी 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोप लागेका युवकको घरमा आगजनी, प्रदर्शन नियन्त्रणका लागि प्रहरीद्वारा गोली प्रहार, बर्दिवास दिनभर तनावग्रस्त। मुम्बई हमलाका मास्टरमाइन्ड हाफिज सईदलाई गैर कानुनी रकम चलाएको मुद्दामा 10 वर्षको जेल सजाय सुनाइयो, सम्पत्ति पनि जफत गर्ने आदेश। र नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का आइसिसी पुरुष एसोसिएट प्लेयर अफ द डेकेड अवार्डबाट मनोनित। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभाले नयाँ नेतृत्वको चयन समेत गर्ने भएकाले यो अधिवेशनको बढी चर्चा भएको छ। नयाँ नेतृत्व हत्याउनका लागि अहिले चन्द्र ढकाल र किशोर प्रधानको समूह नै चुनावी मैदानमा उत्रिएका छन्। एकले अर्को समूहलाई आरोप प्रत्यारोप गर्दै चुनावी प्रचार गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभाले आगामी नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष चयन गर्दैछ। वरिष्ठ उपाध्यक्ष पदमा हालका अध्यक्षद्वय चन्द्र ढकाल र किशोर प्रधानबीच कडा प्रतिस्पर्धा हुँदैछ। वरिष्ठ उपाध्यक्षमा चुनाव जित्नेले अर्को कार्यकाल स्वतः अध्यक्षको जिम्मेवारी पाउने भएकोले चुनावलाई दुवै पक्षले गर या मरको स्थितिमा लिएका छन्। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने भएपछि ढकाल र प्रधान प्यानल सहित निजी क्षेत्रमा अहिले ध्रुवीकरण बढ्दै गइरहेको छ। देशको अर्थतन्त्र उकास्न निजी क्षेत्रको भूमिका, रोजगारी सृजना र महासंघको छवि सुधार गर्न नसकेका जस्ता आरोप अहिले दुवै समूहबाट लगाइँदै आएको छ। वर्तमान अध्यक्ष भवानी राणा र वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले खुलेरै प्रधान समूहलाई समर्थन गरेका छन्। तर ढकालले महासंघमा सबै व्यावसायिक क्षेत्रको प्रतिनिधित्व गराउने गरी आफू प्रतिस्पर्धामा उत्रिएकोले चुनाव जित्ने दावी गरेका छन्। निजी क्षेत्रको प्रतिनिधित्व चाहिँ जुन गर्ने नेपाल उद्योग वाणिज्य महासंघको जुन एउटा नेतृत्व गर्न गइरहँदाखेरि त्यहाँ चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ व्यावसायिक अथवा एउटा चाहिँ स्टेक होल्डर अथवा त्यो चाहिँ सबै व्यावसायिक एउटा चाहिँ क्षेत्रको चाहिँ प्रतिनिधित्व चाहिँ गर्न सक्ने र त्यो क्षेत्रको चाहिँ इस्युहरू चाहिँ लाई समाधानको लागि नेपाल सरकारसँग चाहिँ डायलग गर्ने, पोलिसी बनाउने र त्यो अनुसारको चाहिँ पोलिसीहरू चाहिँ आइसकेपछि जुन कार्यान्वयनको लागि जुन एउटा चाहिँ जाँदाखेरि जुन आम एउटा चाहिँ व्यावसायिक वातावरण चाहिँ बन्न चाहिँ सक्छ। उता महासंघका अध्यक्ष भवानी राणा र शेखर गोल्छाले खुलेरै प्रधानको समर्थन गरेका छन्। प्रधानले आफ्नो क्षमताका आधारमा दावी प्रस्तुत गर्न त सकेका छैनन्, बरु ढकाल समूहमाथि विभिन्न आरोप लगाएर चुनावी अभियान चलाएका छन्। हामीले किन दावी विरोध गर्ने? आफ्नो नैतिकता हामीले बेचेर, चाहे त्यो नेपाल सरकारको कार्यालयले नैतिकता बेचेर दिएको होस्, चाहे लिने मान्छेले आफ्नो नैतिकता बेचेर लिएको होस्, त्यसको सवाल छ। सवाल भनेको नैतिकताको छ। तपाईले दावी विरोध किन गर्नुपर्छ? दावी विरोध हामीले गर्नुपर्ने अवस्था छैन। आफ्नो नैतिक नभएपछि त कसरी महासंघ चल्छ भन्ने कुरामा हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ। प्रधान प्यानलबाट एसोसिएटमा सौरभ ज्योति र वस्तुगतमा अञ्जन श्रेष्ठ उम्मेद्वार छन्। ढकाल पक्षबाट एसोसिएटमा रामचन्द्र सङ्घाई र वस्तुगतमा वर्तमान उपाध्यक्ष उमेश श्रेष्ठ र गुणनिधि तिवारी रहेका छन्। प्रधान समूहमा जिल्ला नगर उपाध्यक्षका उम्मेद्वार दिनेश श्रेष्ठ अघिल्लो निर्वाचनमा सोही पदमा पराजित भएका थिए भने ढकाल समूहका गुणनिधि तिवारी जिल्ला नगर समूहबाटै महासंघमा आएका व्यवसायी हुन्। मुख्य पदमा दुवै समूहले महिलालाई भने कुनै प्राथमिकता दिएको पाइएको छैन। क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट। मंगलबार बजार बन्द हुँदा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 29.68 अङ्कले वृद्धि भएको छ। साताको तेस्रो दिन मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक 30 अङ्कले बढेको छ। नेप्से परिसूचक 29.68 अङ्कले बढेर 1810.11 अङ्कमा पुगेर बजार बन्द भएको छ। नेप्से परिसूचक लामो समयपछि 1800 माथि पुगेको हो। कारोबार रकम 5.5 अर्ब रुपैयाँ नागेको नेप्सेले जनाएको छ। दिनभर भएका 49,783 कारोबारबाट 196 कम्पनीका 1,17,48,520 केता शेयर किनबेच भएको छ, जस अनुसार कारोबार रकम 5 अर्ब 44,29,50,100
₹89 पुगेको छ। नेप्सेमा कारोबार हुने 13 उपसमूहहरू मध्ये होटल समूह भनेर घटेर रातो देखिएको छ। होटल मङ्गलबार 1.65% अर्थात् 34.92 अङ्कले ओह्रालो लागेको हो। यो बाहेक अन्य सबै समूहहरू उकालो लागेको छ। मङ्गलबार बजारमा निर्जीवन बीमा कम्पनीको परिसूचक सबैभन्दा बढी 327 अङ्कले बढ्न पुग्यो भने दोस्रोमा जीवन बीमा कम्पनीको परिसूचक 278 अङ्कले उकालो लागेको छ। उत्पादक मूलक समूह 227 र व्यापार समूह 172 अङ्कले उकालो लागेको छ। तर बजारमा सबैभन्दा बढी प्रभावमा रहेको ब्याङ्किङ समूहको परिसूचकमा भने 1.44 अङ्कको मात्रै वृद्धि भएको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण 14,05,000 को ज्यान गएको छ। हालसम्म विश्वभरका 5,97,00,000मा कोरोना संक्रमण फैलिएको छ। संक्रमित मध्ये 4,13,00,000 उपचारपछि निको भएर घर फर्किएका छन्। उपचाररत 1,70,00,000 मध्ये 1,04,000 को अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 1,28,00,000 व्यक्तिमा कोरोना देखिएकोमा 75,52,000 उपचारपछि निको भएका छन्। त्यहाँ 2,64,000ले ज्यान गुमाएका छन्। भारतमा 91,80,000मा संक्रमण देखिँदा 1,34,000ले ज्यान गुमाएका छन् भने 86,00,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 60,88,000मा संक्रमण हुँदा 1,69,000ले ज्यान गुमाएका छन् भने 54,00,000 निको भएका छन्। मुम्बई हमलाका मास्टरमाइन्ड र जमात प्रमुख हाफिज सईदलाई गैर कानुनी रकम चलाएको मुद्दामा 10 वर्षको जेल सजाय सुनाइएको छ। पाकिस्तानको एउटा आतंकवाद विरोधी अदालतले मुम्बई हमलाका मास्टरमाइन्ड सईदलाई जेल सजाय सुनाएको हो। अदालतले सईदको सम्पत्ति जफत गर्ने आदेश पनि दिएको छ। जुलाई 1, 2019 लाहौरको करिब 50 किलोमिटर उत्तरमा कमोके टोल प्लाजामा पक्राउ परेको थियो। संयुक्त राष्ट्रसङ्घले आतंकवादी तोकेको हाफिज सईदलाई अमेरिकाले 10 करोड अमेरिकी डलर बराबर राखेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का आईसीसी अवार्डका लागि मनोनित भएका छन्। पारस आईसीसी पुरुष एसोसिएट प्लेयर अफ द डिकेड अवार्डका लागि मनोनयनमा परेका हुन्। पारससँगै यस अवार्डका लागि 6 खेलाडी मनोनयनमा परेका छन्। सन् 2002मा अन्डर 15बाट क्रिकेट खेल्न थालेका पारसले सन् 2009मा विनोद दासलाई प्रतिस्थापन गरी नेपालको क्रिकेटमा कप्तानी सुरु गरेका थिए। पारसले नेपाली टोलीको कप्तानी सम्हाल्दा नेपाल अन्तर्राष्ट्रिय क्रिकेटको सबैभन्दा तल्लो तहमा रहेको थियो। 10 वर्षको बीचमा नेपाली क्रिकेटले देखेको सबै खाले सपना साकार पार्ने समूहको नेतृत्व पारसले गरे। उनी नेपाली क्रिकेटमा अहिलेसम्मकै सर्वाधिक सफल कप्तान रहेका छन्। नेपाललाई आईसीसी विश्व क्रिकेट लिग डिभिजन 5 देखि 2020 र विश्वकप हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउन पारसले खेलाडी र कप्तानको रूपमा खेलेको भूमिका अविश्वसनीय रहेको छ। खड्का राष्ट्रिय टिमको कप्तानबाट 2076 साल असोज 28 गते राजीनामा दिएका थिए, तर राष्ट्रिय टिमबाट उनी निरन्तर खेलिरहेका छन्। खड्कासँगै मनोनयनमा पर्ने अन्य खेलाडीमा स्कटल्यान्डका केली कर्जेर, कालुम म्याक्लिओड र रिची बेरिङटन रहेका छन्। यस्तै पपुवा न्युगिनीका असाद भाला र नेदरल्यान्ड्सका पिटर बोरेन मनोनयनमा परेका छन्। विजेताको नाम भोटको आधारमा छनौट गरिनेछ। आईसीसीले 9वटा विधाका लागि विश्वभर क्रिकेट खेलाडीको मनोनयन सार्वजनिक गरेको छ। टोकियो ओलम्पिकका तयारीमा रहेको कराते टोलीलाई मंगलबार खेल सामग्री प्रदान गरिएको छ। 2 खेलाडी र 1 प्रशिक्षक गरी 3 सदस्यीय टोलीलाई खेलमेको जुत्ता, ट्र्याकसुट र ब्याग प्रदान गरिएको हो।
नेपाली कांग्रेस केन्द्रीय खेलकुद विभागका सचिव मीन कृष्ण महर्जन सहित प्रायोजकद्वय विनोद महर्जन र रवि महर्जनले खेलाडीद्वय नवीन रसाइली र अनु अधिकारी तथा प्रशिक्षक दीपक श्रेष्ठलाई एक कार्यक्रमका बीच सामग्री हस्तान्तरण गरे। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा पछिल्लो समय भ्रष्टाचारमा वृद्धि, प्रधानमन्त्री र राष्ट्रपति कार्यालय, मन्त्रीहरू र सांसद अनि कर्मचारी नै अनियमिततामा संलग्न भएको ट्रान्सपेरेन्सी इन्टरनेसनलको ठहर। नेपालमा पछिल्ला दिनमा कोरोनाको पीसीआर परीक्षण घट्दा संक्रमितको संख्यामा गिरावट। पछिल्लो 24 घण्टामा 1790 जनामा कोरोना पुष्टि, कुल 1361 जनाको मृत्यु। कोरोना संक्रमण न्यून भएका स्थानमा सबै सेवा सञ्चालन गर्न सरकारलाई सीसीएमसीको प्रस्ताव। काठमाडौँ उपत्यकामा प्रशिक्षणको दायरा बढाउने निर्णय। पूर्व स्वीकृति बिना वैदेशिक रोजगारीका लागि अन्तर्वार्ता लिने गरेको खुलासा। कतारी दूतावासको कूटनीतिक गाडीको दुरुपयोग। राजनीतिक शक्तिको आडमा दलालको दादागिरी। महोत्तरीकी 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोप लागेका युवकको घरमा आगजनी। प्रदर्शन नियन्त्रणका लागि प्रहरीद्वारा गोली प्रहार। बर्दिवास दिनभर तनावग्रस्त। मुम्बई हमलाका मास्टरमाइन्ड हाफिज सैयदलाई गैरकानूनी रकम चलाएको मुद्दामा 10 वर्षको जेल सजाय सुनाइयो। सम्पत्ति पनि जफत गर्ने आदेश। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का आइसिसी पुरुष एसोसिएट प्लेयर अफ द डेकेड अवार्डका लागि मनोनित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विषय धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।